नमस्कार अनि हार्दिक स्वागत छ नेपाल नेसनल विमेन टिम यतिखेर श्रीलङ्काको बन्दर नायक इन्टरनेसनल एयरपोर्टमा ल्यान्ड भइसकेको छ हामी देख्न सक्छौँ यहाँ इभन श्रेष्ठदेखि लिएर नेपाली सपोर्टर पनि देख्नुहुन्छ यहाँ र नेपाली टोली अब होटलतर्फ लाग्ने क्रम सबैभन्दा पहिला भिजा लगाउने क्रम हुन्छ त्यसपछि होटलतर्फ लाग्ने गर्छौँ र सबैभन्दा पहिला हामी खेलाडीहरू र प्रशिक्षकलाई देख्न सक्छौँ र नेपाल नेसनल टोली दोस्रो साफ च्याम्पियनसिप खेल्नको लागि आइपुगिसकेको छ र हामीहरू यहाँ अब भिजाको लागि तयारीमा र भिजा अन अराइभल दिन्छ त्यसबाट कुनै प्रब्लम रहँदैन नेपाली नेसनल टिमका खेलाडीहरू ओके अब हामी होटलतर्फ लाग्दैछौँ गोल नेपाल अनलाइन टिभी हेर्दै गर्नुहोला हामीसँग रहनुहोला प्रत्यक्ष इच एन्ड एभ्री डिटेल्स हामी तपाईँको लागि दिनेछौँ गुरु तिन निकै तर्साए क्या सातो लो हस् त हामी फेरि तपाईँलाई भेट्नेछौँ गोल नेपाल अनलाइन टिभी हेर्दै गर्नुहोला